अलिकता आमदामी भएर अलिकता जग्गा किन्या छ। कति मर्यो कति घाटा भयो, 1 वर्ष नपुग्दै सबै सखाप भयो। 18 वटासम्म उत्पन्न भयो, त्यतिमा बचाउनु चाहिँ सकेन। 100 देखि माथि 5, 10, 15 सम्म चाहिँ भ्याइसक्छ। अन्त होटल त्यस्तो बाटो अब थोरै थोरै दाम दिएर ल्याउँछु। दर्शकबिन नमस्कार, तपाईँ यति बेला पुर्ख्यौली टिभी हेर्दै हुनुहुन्छ। आज हामीले फरक भिडियो ल्याउने क्रममा यति बेला बङ्गुर पालन गरेर मनज्ञ आम्दानी लिएर त्यसैमा आत्मनिर्भर रही केही गरिराख्नु भएका एकजना जोडीसँग आज हामी कुराकानी गर्न गइरहेको छु। यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। दिदी हजुरलाई नमस्कार छ। नमस्कार। हजुरको शुभ नाम के हो नि? मेरो सुनमाई तामाङ। घर कहाँ हो? घर रामेछाप। ए रामेछाप कुन ठाउँ? दोरम्बा। ए दोरम्बा हो। दोरम्बा। कति वर्ष भयो हजुरले यो बङ्गुर पालन गरिराख्नु भएको चाहिँ? बङ्गुर पालन गरेको मैले झनै लगभग 18 वर्ष जति भयो। 18 वर्षदेखि यही बङ्गुर पालन गर्दै हुनुहुन्छ। हजुर। यो बङ्गुर पालन गर्ने क्रममा हजुरलाई फाइदा घाटा के कस्तो छ? यति लामो वर्ष झन्नै पेन्सनै पकाउन लाग्नु भएछ, के कस्ता अनुभूतिहरू छन् यो बङ्गुर पाल्दा तपाईँलाई? यसमा चाहिँ बिचबिचमा हामीले अलिकता पसल पनि गरेका थियो। के को? त्यही मासुको। अनि त्यो मासु पसलबाट चाहिँ अलिकता आमदामी भएर अलिकता जग्गा किन्या छ। कहाँ? यो सुन्दाखान। ए सुन्दाखानमा। हजुर। 4 आना 4.5 आना जग्गा किनेको छ। त्यति हो आमदामी भनेको। 6वटा बच्चाहरू पढ्ने, अन्त खाइ खर्च त्यतिमै। ए यो यसमा बङ्गुर पालन गर्दा हजुरको रोगहरू कस्तो लाग्दो रहेछ? रोग लागेर बङ्गुर मर्ने भयो कि भएन हजुरलाई? पहिलाको पटक पाल्यो, कति मर्यो कति घाटा भयो, त्यहाँबाट छोडेर चाहिँ त्यो पसल गर्यो। त्यहाँबाट पसल गर्दा फेरि पसल पनि 8 ठाउँ सार्ने भएर त्यो बिक्री भएन। अन्त आमदामी नभएपछि त्यो पनि छोडिदियो। अनि त्यहाँबाट फेरि यो लगानी गरेको चाहिँ 5-6 वर्ष जति भयो। फेरि सुरुमा कतिवटा बङ्गुर पाल्नुभयो? सुरुमा गर्दाखेरि जुन 18 वर्ष पहिला तपाईँले कतिवटा बङ्गुर पाल्नुभयो पहिला? सुरुमा पाल्दा चाहिँ तपाईँको मैले जम्मा एउटा माउ बङ्गुर पालेको थियो। त्योबाट सुरु गरेको। त्यसमा गर्दा 1 वर्ष नपुग्दै सबै सखाप भयो। सखाप भयो, एउटा नि रहेन। त्यहाँबाट चाहिँ फेरि ऋण खोजेर चाहिँ फेरि हाल्या। कतिवटासम्म बङ्गुर पाल्नुभयो तपाईँले जीवनमा? जीवनमा पाल्नु त पाल्यो होला, अब गर्नु चाहिँ अब। अचल कतिवटा छन्? अचल चाहिँ धेरै छैन, त्यही 25-26 वटा छ। 25-26 वटा। माउ कतिवटा छन्? पाठी कति छन्? पाठा चाहिँ 16-17, 18 वटा पाठा छन् अहिले। 18 वटा पाठा, माउ 2टा। 18 वटा। अनि त्यसै गरी यसबाट चाहिँ यो अहिले किलोको कसरी बिक्री हुन्छ? अहिले किलोको 400 छ। यो बङ्गुरको चाहिँ मार्केट कस्तो रहेछ? बजारमा चाहिँ तपाईँको अहिले चाहिँ त भएकै हो। पहिला हामीले गर्ने बेलामा थिएन, अहिले चाहिँ भएको हो। अब मार्केटको लागि चाहिँ अब 450-500 मा पनि छ मार्केटमा चाहिँ। अब हामीले अब यहाँ हाम्रो मार्केटमा दिँदा चाहिँ 400 मात्रै, 400 मा हो। दर्शकबिन यति बेला तपाईँ पुर्ख्यौली टिभी हेर्दै हुनुहुन्छ। पुर्ख्यौली टिभीमा आज हामीले फरक खालको भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँ यो भिडियो भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। नेपालमै पनि बङ्गुर पालन गरेर छोराछोरी पढाएर पनि केही जमिनसम्म जोडिसक्नु भएको छ हाम्रो आदरणीय दिदी हुनुहुन्छ। उहाँले 18 वर्षदेखि यही बङ्गुर पालन गरेर आफ्नो जीवनयापन अगाडि बढाइराख्नु भएको छ। तपाईँलाई हामीले बङ्गुर पालन गरेका भिडियो पनि देखाइसकेका छौँ, बङ्गुरहरू पनि देखाएका छौँ र यो पाल्दाखेरिका दुःख अनि सुखका अनुभूति कस्ता रहेछन् त तपाईँले पनि हेर्नुहोस् अनि सिक्नुहोस्। बङ्गुर पालन गरेर केही आफ्नै देशमा पनि गर्नुपर्छ भन्ने तपाईँलाई पक्कै पनि लागोस् यो भिडियो हेरिसकेपछि। हजुरलाई बुढाले कतिको सहयोग गर्नु भएको छ यो बङ्गुर पाल्दा? बङ्गुर पाल्दा बुढा र म उति नै हो। खट्नेमा बराबर जस्तै हुन्छ। छोरीहरूले पनि लागिराख्नु भएको छ? कुनै बेला। अन्त बुहारीले। बुहारी पनि हुनुहुन्छ? बुहारी। बङ्गुर पालन गर्दा बङ्गुरलाई कस्ता खालका रोगहरू लाग्छन्? के रोगहरू लाग्छ नि तपाईँको? अब कुनै बेला ज्वरो आउँछ, त्यसमै ऊ आफ्नो ज्यान पनि जान सकिन्छ।
अन्त अर्को रोगहरू धेरै थरीको हुँदो रहेछ। अब पहिला हामीले थाहा पाएन, कति नै गयो। अब अहिलेको लागि चाहिँ अब पोहोरतिर पनि कस्तो कस्तो रोग आयो भन्थ्यो, त्यसमा चाहिँ हामीलाई रोगले जस छुएन। राम्रै छ, अहिलेसम्मलाई राम्रै छ। अनि तपाईँको यो बुङ्गुरको प्रजाति अहिले जुन तपाईँले पालेको बुङ्गुर छ नि, यो कुन प्रजातिको बुङ्गुर हो? यो चाहिँ तपाईँको अलि यो कृषितिर पाल्ने खालको हो। ए कृषितिर पाल्ने खालकै हो। मैले पाले चाहिँ कतिवटा पाउँछ यसले? यसले म भएको ठाउँमा हुँदाखेरि चाहिँ 18वटासम्म उत्पन्न भयो। त्यतिमा बजाउनु चाहिँ सकेन, 12-13वटासम्म चाहिँ बजाउनु सक्छ। यसले भन्नाले 18वटासम्म पाउनु चाहिँ त्यतिसम्म पाउँदो रहेछ। अन्त बाँध्नु चाहिँ अलि नबाँध्दो रहेछ। यो तपाईँको चाहिने जस्तै यो बुङ्गुर ब्याउने हुन्छ नि, यो कति महिनाको उमेर पुग्यो भने बुङ्गुर ब्याउँछ? महिना चाहिँ तपाईँको 3 महिनाको 90 दिन भयो होइन। अन्त त्यहाँबाट उपर 105, 10, 15 सबै महिना टोटली गरेर टोटली महिना चाहिँ 100देखि माथि 5, 10, 15सम्म चाहिँ ब्याइसक्छ, उत्पन्न भइसक्छ। भनेपछि यो जस्तै नयाँ मान्छे एउटा गरिब किसानको छोराले अब म नेपालमा गएर बुङ्गुर पाल्छु भनेर उसले चाहिँ सोच गरेर जब बुङ्गुर पाल्छु भन्ने सोच गर्यो भने उसले कति पैसा जति लगाउन सक्छ, कस्तो छ, त्यसलाई के भन्न चाहनुहुन्छ? जो कि नयाँ मान्छेले बुङ्गुर पाल्ने सोच गर्यो भने त्यो चाहिँ नयाँ मान्छेले जे होस् अनुभव अलि हुँदैन उसलाई, त्यो कारणले चाहिँ ऊ पाल्नै मन छ भने लगनीमा चाहिँ तपाईँको यो बुङ्गुरको लागि अब यस्तै खोरसँगै किन्यो भने 10-12 लाखसम्म पर्छ। लगनी त्यति हुन्छ बुङ्गुर समेत होइन। आफै जग्गा लिएर आफै बनाउने अन्त आफै हाल्ने भन्यो भने त्यही 3-4 लाखमा बनिन्छ। 3-4 लाखमा 20-22 बुङ्गुर राख्न सकिन्छ। बुङ्गुरलाई चाहिँ खानेकुरा यसको आहारा बिहारा चाहिँ के छ नि? बुङ्गुरलाई खानेकुरा कहाँबाट दिनुहुन्छ? के कति पर्छ दानाहरू? आहारा चाहिँ तपाईँको अब हामीले चाहिँ कन्ट्याक्ट गरेर पाटी प्यालिस अन्त होटेल त्यस्तो बाटो अब थोरै दामहरू दिएर ल्याउँछु। अन्त महिनामा तिर्छु, कुनै बेला अब 2-3 महिनामा एकचोटि तिर्छु। अनि त्यस्तो गरेर ल्याएर भातै दिन्छु हामी। यसलाई अब भात दिनु सक्दिनँ, अब त्यसरी सक्दिनँ म के भन्छ दानै दिन्छु भने दानामा पनि हुन्छ। यो दाना कुखुराको दाना जस्तो। बुढा पर्नुभयो? हजुर। हजुरलाई पनि नमस्कार। नमस्कार हजुर, नमस्कार। अनि जे होस् यसरी साथ दिनु भएको छ एकले अर्कालाई है, यसरी बुङ्गुर पालन बसेर गर्नु भएको छ। अब हजुरलाई के लागेको छ, केही भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई? हजुर, यति बेला हजुरलाई हेरिराख्ने मान्छेहरूलाई के भन्नुहुन्छ नि? ठिक छ, अब सरहरूले यस्तो गरेर हामीलाई राम्रो गरेर यस्तो गरेर देखाउनु भयो भिडियोमा। अनि हामीलाई चाहिँ यहाँ नाति पनि छ मेरो। यसपालि छोरा बाहिर गएको छ। छोरा बाहिर। बाबाको नाम के हो नि? यो बाबुको बुवाको नाम चाहिँ राजेन्द्र तामाङ। उसको राजेन्द्र तामाङ हो। यसको बाउको चाहिँ यसको चाहिँ इमान तामाङ। इमान नयाल। ठिक छ। हजुरको शुभ नाम चाहिँ? मेरो सुकलाल तामाङ। सुकलाल तामाङ। सुकलाल तामाङ। मेरो चाहिँ उता दोरम्बा गाउँपालिका हो। हाम्रो दोरम्बा रामेछाप हो। यो दानाहरू चाहिँ नि हजुरले ल्याउनुहुन्छ बुङ्गुरलाई? दानाहरू आजको बसाइमा आएर तपाईँका दुःख सुखका पीडाहरू पनि हामीले सबै दर्शकहरूलाई सुनाउने अवसर पायौँ। जाँदै तपाईँलाई केही भन्न छुटेका कुरा केही छन् त? तपाईँले मलाई यस्तो प्रश्न सोधेको भए म यस्तो जवाब दिन्थेँ भन्ने तपाईँको मनमा लागेको होला, केही छ तपाईँको भनाइ? त्यो त अब मैले भन्ने यति नै हो। छैन। ल त अब हामी बिदा माग्छौँ। हजुर, हामीलाई समय दिनुभयो अनि यो बुङ्गुर पालनको बारेमा पनि यसको महत्त्वको बारेमा पनि जानकारी गराउनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर, तपाईँलाई पनि धन्यवाद।